हेलो नमस्कार तपाईहरुलाई स्वागत छ प्रतीक च्यानलमा म इच्छाको तर्फबाट सजिलैसँग घरमा कसरी दूधबाट दही बनाउने भन्ने देखाउन गइरहेको छु। एकदमै मिठो बाक्लो तम्म जमेको रसिलो दही हामीले सजिलैसँग बनाउन सक्छौं। घरमा सबैले दही जमाउनु हुन्छ, तर प्रत्येक पटक राम्ररी नजम्न पनि सक्छ। त्यसैले आज म यो भिडियोमा एभ्री टाइम दही पर्फेक्ट जमाउनुको लागि चाहिने सम्पूर्ण विधिको साथै केही इम्पोर्टेन्ट टिप्स पनि शेयर गरेको छु। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरी मन परेमा लाइक, शेयर एन्ड सब्स्क्राइब गरी हामीलाई थप प्रोत्साहन प्रदान गर्नुहोला। यसको लागि 1 कटौरा दही जोडनको लागि चाहिन्छ। साथै होल मिल्क अथवा फ्याट फ्री मिल्क अथवा 0% कुनै पनि लिन सक्नुहुन्छ। दही दुईटै होल मिल्क पनि फ्याट फ्री मिल्कमा जम्छ, जस्ट यसको स्वाद मात्र अलिकति फरक हुने हो। यसको लागि मैले यस्तो खालको कडाई लिएको छु दूध तताउनको लागि, किनभने हजुरहरु यो फ्ल्याट खालको खुल्ला कडाई भयो भने दूध उमाल्दाखेरि छिटो यसमा भएको पानी बाष्पीकरण भएर छिटो जान्छ र दूध हजुरहरुको छिटो नै बाक्लो हुन्छ। त्यसै कारणले मैले फ्ल्याट खालको कडाई लिएको छु। कुनै पनि भाँडा लिन सक्नुहुन्छ हजुरले आफ्नो कन्भिनियन्स अनुसार। लगभग 1 लिटर जति फ्याट फ्री मिल्क लिएको छु। ठूलो आगो बालेर मजाले उमाल्नु पर्छ। बीचमा दूधलाई हल्का चलाउनुस्, तल यसरी नचप्कोस् भनेर चलाइराख्नु पर्दैन हजुरहरुले। जस्ट एकछिन हेरेर यहाँ भाँडाको तलमुनि दूध नटासियोस् भनेर यसलाई यसो हल्का चलाइदिनुस् र दूधलाई चाहिँ हामीले मजाले नै उमाल्नु पर्ने हुन्छ। दूध एकदमै मजाले तातिसकेको छ र अब यो उम्लिने क्रममा चाहिँ दही स्वास्थ्यको लागि पनि धेरै राम्रो हुन्छ। दही बाट हामीले क्याल्सियम पाउँछौं, हाम्रो बोनहरु स्ट्रङ बनाउनलाई सजिलो हुन्छ। त्यही भएर सकेसम्म हामी सुट हुन्छ भने दही एभ्री डे नै तपाईहरुले कन्ज्युम गर्नु भए राम्रो हुन्छ। हेर्नुस् दूध कस्तो राम्रोसँग भलभल उम्लिरहेको छ। अब यो आँच सानो बनाइसकेपछि दूध उम्लेर बाहिर जाँदैन। यसलाई यसरी नै उमाली राख्नुस्। तपाईहरु स्वाद अनुसार दही अब हजुरहरुले बाक्लो खान चाहनुहुन्छ भने यसरी आँच सानो बनाइसकेपछि यसलाई 10 देखि 15 मिनेटसम्म एक्स्ट्रा उमाल्न सक्नुहुन्छ। भने तपाईहरु ठिक्कको खानुहुन्छ भने यसलाई 5 देखि 10 मिनेटसम्म मात्रै यसरी उमाल्नु भयो भने हुन्छ। र स्वाद अनुसार हजुरहरुले चिनी मिसाउन सक्नुहुन्छ। त्यस्तै गरेर सुकमेलको धुलो पनि राख्न सक्नुहुन्छ। तर मैले यसलाई एकदमै प्लेन दही बनाउँदै छु। हामी चिनी अलि कम नै खाने भएको भएर मैले चिनी स्किप गरिरहेको छु यसमा र 0% दूधमा बनाएको छु, जसमा फ्याट फ्री मिल्क हो। हेर्नुस् अब हजुरहरुले देख्न सक्नुहुन्छ यो 5 देखि 10 मिनेट भइसकेको छ। दूधलाई मैले यसरी लो फ्लेममा उमाली राखेको र हजुरहरुले देख्न सक्नुहुन्छ। यहाँ हेर्नुस् त दूधको मात्रा घटेर दूधको पहिलाको रेखी यहाँ माथिसम्म थियो भने अब चाहिँ अलिकति घटिसकेको छ। सो अब म यो ग्यासलाई टर्न अफ गर्दै छु र दूधलाई यही माथि चुलो माथि नै राखेर छोड्दिने छु र यसलाई चिसो हुन दिउँ। लगभग 5 देखि 7 मिनेट पछि दूध चिसो भइसकेको छ। अब हेरौं यो दूध दही जमाउनको लागि रेडी भयो कि भएन भनेर म हजुरहरुलाई एउटा सजिलो उपाय बताउँदै छु। यो औंलालाई तपाई बीचमा यसरी राख्नुस् र औंलालाई बीचमा यसरी राख्दाखेरि एकदमै तातो सहन नसक्ने छ भने यो दूधलाई अरु 2 देखि 5 मिनेटसम्मको लागि चिसो बनाऊ र हजुरहरुले यसलाई औंला यसरी डुबाउँदाखेरि यो तातोपनलाई सहन सक्नुहुन्छ भने अब यो दूध रेडी भइसकेको छ जोडन राखेर जमाउनुको लागि। दूध धेरै तातो हुँदै दही जमाउनु भयो भने दही हजुरहरु अमिलो हुन्छ। त्यस्तै दूध चिसो भइसकेपछि जोडन राखेर दही जमाउनु भयो भने दही राम्रो जम्दैन। त्यसै कारणले यो दूधको टेम्परेचर एकदमै राइट हुनुपर्छ। अहिले एकदमै राइट छ। हेर्नुस् मैले यसलाई यहाँ भित्र मेरो औंला बिचमा राख्दाखेरि तातो पनि छैन, मैले सहन सक्ने छ। अब म यसलाई चाहिँ जोडन राखेर जमाउँदै छु।
हजुरहरूलाई म दही बनाउँदाखेरिको एउटा स्पेशल ट्रिक भन्दैछु। तपाईहरुले जुन दही जोर्डनको लागि युज गर्नुहुन्छ यसलाई चाहिँ डाइरेक्ट फ्रिजबाट निकालेर युज नगरिहाल्नुस्। यसलाई चाहिँ किन पनि 3-4 घण्टा बाहिर यो दहीलाई चाहिँ फ्रिजबाट निकालेर बाहिर राखिराख्नुस्। यसलाई रुम टेम्परेचरमा हुनुपर्छ। चिसो दही नराख्नु होला। र हजुरहरुसँग माटोको भाँडा छ भने त्यो युज गर्नुस्, हैन भने जुनसुकै पनि हजुरसँग उपलब्ध भइरहेको भाँडा युज गर्न सक्नुहुन्छ। मैले यो सेरामिकको भाँडा लिएको छु। यसरी दहीको जोर्डनलाई चलाएर राख्नु भए पनि हुन्छ, नचलाइकन पनि राख्नुस्। 1 लिटरको लागि चाहिँ मैले यस्तो सानो कटौराको 1 कटौरा दही लिएको छु जोर्डनको लागि। अब हेर्नुस्, यसरी म यसलाई चलाइदिन्छु। हजुर नचलाइकिन दुधको माथिबाट खनाउनु भए पनि हुन्छ र भाँडामा अलरेडी तल राख्नु भए पनि हुन्छ, तपाईको प्रेफरेन्समा। हजुरहरूलाई म फेरि देखाउँदै छु। यो दुधमा हेर्नुस् त, दुध कतिको मात्रा घटेको छ। मैले उमालेको दुध यहाँबाट यहाँसम्म घटेको छ र त्यस्तै मैले औँला राख्दाखेरि यो मैले सहन सक्ने छ। यो राइट टेम्परेचर छ। हजुरहरु दुधको टेम्परेचर राइट हुनुपर्छ दही जमाउनको लागि। अब म यो दुधलाई चाहिँ यो जोर्डन राखिसकेको भाँडामा माथिबाट यसरी खनाउँदै छु। हेर्नुस्। र अर्को हजुरहरूलाई म एउटा अर्को ट्रिक भन्दै छु। हजुरहरु दही जमाउँदाखेरि यो यति अब राखिसकेपछि अब यसलाई चाहिँ उचाल्ने, अर्को ठाउँमा राख्ने, चलाउने नगर्नुस्। जुन ठाउँमा तपाई दही जमाउन लाग्नु भएको छ त्यही ठाउँमा चाहिँ दुध खनाउनुस् यो दहीमा र यसलाई माथिबाट छोप्दिनुस्। यसरी कुनै पनि सेरामिकको भाँडाले अथवा कुनै पनि कभर गर्दिनुस्। र यसलाई चाहिँ न्यानो बनाउनको लागि मैले यसरी एउटा ब्ल्याङ्केट, हल्का ब्ल्याङ्केट लिएको छु। यसलाई चारैतर्फ यसरी छोपिदिँदै छु। हेर्नुस्। र यसलाई अब हजुरहरूले 8 घण्टाको लागि राख्नुस्। टाइमर सेट गर्नुस् र दही बनिसकेपछि हजुरहरू यसलाई चाहिँ फ्रिजभित्र राखिहाल्नुपर्छ। दही बनिसकेपछि तपाईहरुले धेरै बेरसम्म बाहिर राखिरहनु भएको छ भने पनि दही अमिलो हुन्छ। त्यसै कारणले दही बन्ने बित्तिकै टाइमर सेट गर्नुस्। 8 घण्टापछि डेफिनेटली यो दही रेडी हुन्छ र यसलाई फ्रिजमा राख्नुस्। झन्डै 8 घण्टा भइसक्यो। यो दही हामीले खोलेर हेर्दै छौं। हेर्नुस् त, यसलाई न्यानो तातो ठाउँमा राख्नुपर्छ यसरी छोपेर। लेट्स सी हाम्रो दही कतिको जमेको छ। दही एकदमै राम्रो जमेको छ। हेर्नुस्। तर माथि तपाईहरुले पानी देखिरहनु भएको छ किनभने मैले यो फ्याट फ्री मिल्कमा दही बनाएको हो। प्राय जस्तो फ्याट फ्री मिल्कमा दही बनाउँदाखेरि हजुरहरूले यसरी पानी माथि धेरै नै देख्नुहुन्छ पानीको मात्रा। अब यो पानीलाई बिस्तारै निकालेर यसलाई तुरुन्तै फ्रिजभित्र राख्नुपर्छ। हेर्नुस् त, म यसको पानी यसरी बिस्तारै ढक्कन छोपेर निकाल्दै छु। यसरी मैले दहीको पानी निकालिसकेको छु। एक्स्ट्रा पानीलाई टम्म जमेको छ मजाले। अब म यसलाई तुरुन्तै फ्रिजमा राख्दैछु। 6 घण्टापछि मैले फ्रिजमा दही राखेको 6 घण्टापछि निकाल्दैछु। अब हेर्नुस् हाम्रो यो दही कस्तो भएको छ। वाउ, हेर्दै खाउँ लाग्ने टम्म जमेको दही छ।